छुट्टै यस्तो पारामा हामी झर्दै ऊ त्यही हो बस। सो हेलो नमस्ते हो हेयर गाइस, फाइन सदन सन्चाइन आरम हुन्छ होला। सो आज हामी चाहिँ पोखराको लागि निक्ले, सब सामान प्याक छ यता हाम्रो, अनि हाम्रो कुशल दोष होइन, अनि कुशल दोषको सामान सब प्याक छ। अब हामी चाहिँ निक्लिँदा अहिले चाहिँ 4:30 जति भयो। अब पानी पनि ठुलो भइरहेछ, थाहा छ त्यसमा तपाईँहरूलाई सबजनालाई, अनि डेन्जर पानी पऱ्यो, डेन्जर ड्याङ्गुरुङ भयो। निक्लिनु सोच चाहिँ हाम्रो 3 बजीतिर थियो, अनि अब पानीको हिसाबले चाहिँ हामी 4 बजी निक्लिनु पऱ्यो, 1 घन्टा लेट भयो। सो अब हामी यहाँबाट निक्लिन्छौँ फटाफट, सो मासतिर जाउँ, अनि मासतिर घर भेटौँ है त गाइज। सो दाजुभाइहरू, हामी चाहिँ दरेल खोलाभन्दा अलि माथि आयौँ, तर दरेल खोलाको पुल छ। सो अनि यता चाहिँ धान सान रोपेर दामी देखिरहेको छ। अनि अरू भन्नु के छ र, हाम्रो हामी हिँड्दैछौँ अब यहाँबाट, आज भएर चाहिँ 5 किलोमिटर अझै बाँकी छ। सो 6 बजीसक्यो अरे, चाहिँ 7 बजीसम्म पुगेला भन्ने हाम्रो चाहिँ भनाइ छ। सो अनि कुशल दोष नि छ, अनि कुशलको नि युट्युब च्यानल छ, अनि कुशल अधिकारी नै छ। सो म मेन्सन नै हानिदिन्छु, सो सबजनाले गएर सब्सक्राइब गरिदिनु होला। सो भिडियो यसो मन पराइदिनुपर्छ, किनकि यति धेरै मिहिनेत गरेर हिँडेको छ नि त, त्यतिसम्म त गर्नुपर्ने हुन्छ नि त। सो सबजनालाई यसो भिडियो सिडियो सेयर हानिदिनु पर्ने हुन्छ है गाइज। सो मैले स्टार्टिङमै भनिरहेको छु, सेयर गर्नुपर्छ, यति मिहिनेत गरेर हिँडेको छ नि त, त्यही भएर। सो अब मासतिर जाउँ, बाटोको हालत त्यस्तो छ। सो मासतिर जाउँ, मासतिर घर भेटौँला। सो गाइज, यो चाहिँ मिलन टार यानि कि जोइ टारको धारा हो, जस्तो कि किरान चोक पठाउने बाटो यो। सो मिलन टार जाने बाटो यो हो, हामी चाहिँ बिचमा छौँ, अनि मकै च्याप्न लगाइरहेछौँ। मकै बटास ल्याएको छ दोस्तले, टक्क पारामा मकै चाहिँ हाम्रो यता छ, मकर बटास छ, मकर बटास हाँडे बिपी हाइवे पुग्नुपर्छ, हाने कि पृथ्वी राजमार्ग। सो गाइज, पृथ्वी राजमार्ग पुगेपछि चाहिँ अनि देखिहाल्नुहुन्छ, आज चाहिँ म्याक्सिमम 30-40 किलोमिटर चाहिँ त्यहीँ हान्नुपर्छ भने मेरो चाहिँ धारणा छ, 25 सकिन्छ। त्यो अब चाहिँ हिसाबले हिँड्नुपर्छ। त्यो फटाफट मकैबाट सान्दियो होइन, मकैबाट सान्दि उल्टो गाइज। हामी चाहिँ मिलन टार यानि कि जोइ टार आइसक्यौँ, मेबी अब 10 किलोमिटर चाहिँ हामी हिँडिसक्यौँ, बिमिरेबाट चाहिँ यहाँ आइपुग्यौँ होइन। सो अनि खाली खुट्टै यस्तो पारामा हामी झर्दैछौँ, तल झरे बगैँचा होइन, यहाँ चिप्लोर चाहिँ डेन्जर, तर डरा डरा झर्नु पनि छ, खाली खुट्टै हो हाम्रो मिसानै, खाली खुट्टा अन्त पारामा हिँड्दैछौँ। सो यता चाहिँ अलिक ढुङ्गा सुङ्गा छ नि त, बिस्तारै जानुपर्छ, चिप्लिनु पर्छ, चिप्लिनु सक्छ भनेर हेर्नु सक्नुहुन्छ। तल चाहिँ हाइवे हो, अनि त्यो त्रिशुली हो है, ठुलो नदी त्रिशुली नदी भन्छ त्यसलाई। सो त्यहाँ हामी आइसक्यौँ, कुशल दोष अगाडि हातमा जुत्ता लिएर हिँड्दैछ, म चाहिँ खाली खुट्टा हिँड्दैछु। अहिलेसम्म बिमरेदेखि खाली खुट्टाको यात्रा यहाँसम्म आइपुग्यो। सो फटाफट तल बिपी हाइवे पुँ, अनि तल घर भेटौँ है त गाइज। सो गाइज, अहिले त बिपी हाइवे आइसक्यौँ, गाडी साडीले आएर साउन्ड चाहिँ ठुलो बोल्नु पर्ने भएको छ, घाँटी कि नसा फुलै फुलै। सो त्रिशुली देख्न सक्नुहुन्छ, त्रिशुलीमा पुरा बाढी आइरहेको छ होइन, अनि हामी चाहिँ मोटामोटी हामी चाहिँ पोखरा खोला आइपुगिसक्यौँ। अघि चाहिँ हामी बिपी हाइवे झऱ्यौँ, उता माथिबाट झरेखेतबाट चाहिँ हामी बिपी हाइवे छिर्यौँ होइन, हामी सब पोखरा खोला आइसक्यौँ। सो अलि अगाडि जाउँ, अब सिधै हामी पोखरा खोला होइन, गार्बेजमा गएर भेटौँला होइन, छुट्टै खालको एक्साइटेड होइन। कुशल दोष यहाँ छ, दामी क्वालिटी आएको छ, दामी त्यो, अब फटाफट गएर हामी उतै भेटौँला, अनि यहाँ चाहिँ बिपी हाइवे भएपछि गाडीहरू धेरै आउँछ, एक्साइटेड बबाल छौँ गाइज, खुसीको त सीमा नै छैन, मा कसम, नेक्स्ट लेभल दिनुपर्छ। सो त्यही भएर अब हामी गाडी के गर्छ, धादिङे केटाहरूले अब के गर्छ, हल्लाउँछ यति चाहिँ दिनुपर्ने हुन्छ। सो नेपालको झन्डा पछाडि देख्न सकिहाल्छु त, तर मलाई चाहिँ तँले झन्डै दिएन सो अब म हाल्न दिन्छु अहिले बेसी झन्डा, अनि त्यही हो। सो अब फटाफट हामी जाउँ अगाडितिर गएर, हामी घाटबेसीतिर घर भेटौँ है त गाइज। सो दाजुभाइहरू, हामी चाहिँ गजुरी आइपुग्ने लगाइसक्यौँ, घाटबेसी कटिसक्यौँ, अनि साथीले चाहिँ झन्डा किन्यो, दामी ठुलो किन्यो होइन, अनि हाम्रो नेपालको सान, अनि त्यही हो, आफूले बुझ्नु सकिहाल्छ तपाईँ, दामी खालको झन्डा किन्यो, सस्तोमा ठ्याक्क त्यो खालको मिलेर पाइयो। अनि हामी चाहिँ आइपुगिसक्यौँ, मेबी हामी कति 18-19 किलोमिटर चाहिँ हामी हिँडिसक्यौँ गजुरी, अब किरानचोकबाट आफै सोच्नु सक्नुहुन्छ, 18-19 किलोमिटर चाहिँ हिँडिसक्यौँ। सो फटाफट जाउँ मासतिर, अब मैले फुर्के खोला हुन्छ या गजुर हुन्छ, हामी भेटिहाल्नु छैन होइन। सो गाइज, हामी चाहिँ गलाउँदा आइसक्यौँ, सो बिपी हाइवे अगाडि छ, हामी चाहिँ बस्दैछौँ यहाँ, बालक विष्णु पछाडि मन्दिर छ, त्यहाँ चाहिँ भिडियो बनाउनु मिल्दैन, यहाँ चाहिँ बसेर बनाउनु मिल्छ, किनकि पार्टी छ नि त यहाँ। सो पार्टी हो यो, गलाउँदो हो, योभन्दा अलि अगाडि चाहिँ गजुरी हो, सबलाई थाहा छ त्यो छ। सो भन्नु के छ र, फटाफट मासतिर जाउँ, अनि एउटा खुट्टा दुखेर घाउ नै भइसक्यो खुट्टामा चाहिँ, तर पनि हिँडिरहेको छु।
सबजनाले यस्तो सपोर्ट गरिदिनु पर्छ है त गाइस। सो गाइस देख्न सक्नुहुन्छ गलाउँदो पुल होइन, हामी चाहिँ गलाउँदो आइसक्यौँ अनि भन्नु के छ र अब हामी बिस्तारै यहाँबाट गजुरी पुगिन्छ अनि बिपी हाइवे भएपछि त्यहीँ ब्याकअप ट्राफिक ऊ साउन्डहरू चाहिँ धेरै आइरह होला है, सो हल्का फुल्का कम्प्रोमाइज गरिदिनु होला। गाइस हामी चाहिँ गजुरी आइसक्यो, यो चाहिँ गजुरी मन्दिर हो हजुरहरूले देख्न सक्नुहुन्छ, सो क्यामेरापट्टि जस्तो आयो नि हाम्रो गाउँको झर्ना हेर्न सक्नुहुन्छ, झरिरह पानी यो चाहिँ गजुरीको ढल हो तर झर्ना जस्तै देखिन्छ, यो चाहिँ मन्दिर हो भने आँखे अस्ति नै मन्दिर सन्दिर यता छ, सो बिचबिचबाट हेर्नु गरेर हिँड्नु भएन अनि सो तपाईँहरूले नि हिंसा गर्नु भएन, तपाईँहरूले बुझ्न सक्ने आइपुग्नु नि आइरहेको नि त अहिले त्यही भएर हो। अनि अरू भन्नु के छ र हाम्रो, हामी गजुरी आइसक्यौँ, हामीले अलिअलि गजुरी पनि यसो फ्रेस दिनु पऱ्यो, गजुरी हल्लाउनु पऱ्यो भनेर हाम्रो चाहिँ भनाइ यति हो। सो हामी चाहिँ बिबी राजमार्गमा आफ्नै बाउको रोड जसरी चाहिँ हामी चाहिँ हिँड्दैछौँ, सोच्न त आफ्नै बाउको सोच्यो सोच्न अब के हुन्छ, निकाम हाम्रो जारी नै छ, बाउ लगाइरहेको छ उता कुकुर पारिपट्टि अनि यहाँ चाहिँ बेसी त गाडी आउँछ कि पछाडिबाट, त्यही भएर हल्का फुल्का डर चाहिँ यसो आमा त्यो केटीले यार कस्तो छ हेर रिसले यार, त्यो केटीले चाहिँ हामीले रिसले हेऱ्यो बाउला तेह्र कुकुर त्यो अनि कुशल जोस चाहिँ कुलाई भेट्न गइहाल्यो। अनि हामी चाहिँ गजुरी आइसक्यौँ, गजुरी यो चाहिँ आर्मीको ब्यारेको सेना सशस्त्र क्याम्प सिस त्यही सशस्त्र क्याम्प हो यो चाहिँ भित्र। सो गाइस हामीलाई चाहिँ त्यहाँनिर एउटा पसले आन्टीले पानी खाऊ भनेर हामीलाई पानी दिने भयो, त्यो चिसो खालको फ्रिजमा हालेको चिसो पानी दिने भयो अनि त्यसको लागि धन्यवाद। बाटोतिर हल्का फुल्का हेल बुझ्दैछ, जय सम्भ, हल्का फुल्का हुनुपर्छ नि त। सो हरा हाम्रो चाहिँ उता अगाडि तपाईँहरूले भिडियो बनाएर जानुभएको छ, ऊ ब्लगर रहेछ त्यो दाइ नि। सो अब हाम्रो पानी छ, सो पानी सानी खान्छौँ होइन, पानी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आन्टी। सो यस्तै हामी जस्तो होला अरूलाई नि हेल्प गरिदिनु होला, सो त्यही हो अब अलि अगाडि न पुरीको लागि आधा घन्टा लाग्छ जस्तो भन्नुभएको छ। सो पुरो गाइस हामी चाहिँ 40 आइपुग्यौँ होइन, सो यहाँबाट पुर्ख्योला चाहिँ अब त्यही 20-30 मिनट लाग्ला, मेबी 20 मिनट जति लाग्ला अब यहाँबाट पुर्ख्योला। सो ठुलो डाँडो छ नि त यता, त्यो डाँडो कटेर अलि उता एक डाँडो कटेर जानुपर्ने हुन्छ अनि आउँछ। सो पानी चाहिँ छ हाम्रो हातमा, अलिकति खाएर राख्यौँ, दिदीले हेल्प गर्नुभयो, दिदीले धेरै धेरै धन्यवाद होइन। सो हामीलाई मात्र होइन, हामी जस्ता धेरै युवाहरू हुन्छन् होइन, सो सो भेट्नुहुन्छ भने हेल्प गरिदिनु होला। सो भन्नु के छ र हामी चाहिँ 40 आइपुग्यौँ, अब फटाफट निक्ल्यौँ अनि पानी चिसो रहेछ, कन्सिल हुने भयो अनि बिबी हाइवे पुरा गाडी त सेकेन्ड सेकेन्डमा तोप हाने भन्दा नि दामी आइदिन्छ यार, कसले हेर त यस्तोसँग दाउँसाले दाउरा मासु पकाउनलाई झ्याप्प हो खोलाबाट ए त्यो बगार लिएर दाउराको चाहिँ व्यवस्थापन हुँदैछ झ्याम्प पारामा अनि कुशल दोष चाहिँ झन्डा बोकेर हिँड्दा छ, कुशल दोष रोइरह रोइदेऊ नि एकलट, कुशल दोष रोइरह खुट्टा दुएर मेरो त खुट्टामा घाउ नै भइसक्यो, यहाँ खुट्टामा घाउ नै भइसक्यो, सब त्यही नै हिँड्नुपर्छ, बबाल दुख्यो यार खतरा दुख्दो रहेछ यार सोचेको जस्तो, काँध बबाल दुख्ने ब्याग 6-7 किलो 8 किलो जति होला, तर हिम्मत हार्नु हुँदैन, नेभर गिभ अप, लाइफमा गिभ अप खायो भने त्यो मान्छेले केही गर्दैन है केटा, म सबलाई भन्दैछु हामीलाई मात्र होइन तिमीहरूलाई पनि भन्दैछु, लाइफमा केही कुरामा नि गिभ अप नखाऊ है। सो त्यही हो अब न्युज एन्ड अपडेट आइरहन्छ, सो अहिले मासतिर जाउँ, लेट्स गो। सो गाइस 40 झर्ना हो है, यो चाहिँ 40 झर्ना ठिकै छ, राम्रै छ, हाम्रो गाउँ गाउँतिर ठाउँतिर नि छ अनि सो अस्ति नै चाहिँ बस झरेको थियो नि यहीँबाट हो अरे, बस चाहिँ झरेको 40 हो कि के हो भन्ने ठाउँ हो, सो झर्ना हेर्न सक्नुहुन्छ। सो अनि यता पुग्छ नि त त्यही भएर नि हो, सो अब यस्तो दाय बाय म हेरेर सर्ट पारि तर्दैछु, सो यहीँबाट बस झरे हो, सो हेर्न सक्नुहुन्छ ऊ त्यही हो बस, सो बस देख्न सक्नुहुन्छ, बस अझै पनि दिछ त्यही बस हो, सो स्याड है अनि कुशल दोषको साथी पनि परेछ अरे त्यसमा चाहिँ, सो धेरै नराम्रो लाग्यो अनि नदी देख्न सक्नुहुन्छ अनि सवारी साधन चलाउँदाखेरि अलिक सेफ भएर चलाइदिनु होला, सो हेर्न सक्नुहुन्छ यस्तो भएर चलाइयो, के कारणले झऱ्यो किन झरे त्यो नि मलाई थाहा छैन, सो तर पनि अनि टिफर पनि हिँ झरे रहेछ पहिला, सो टिफरहरूको पाठ पूजाहरू पनि दिन्छ होइन, सो स्याड न्युज, राइट सेफ गर्नु होला सबजनाले है त गाइड, सो हेर्न सक्नुहुन्छ वीर सक्रियहरू लाल समान। सो अब यहाँ चाहिँ यहाँबाट चाहिँ पुल छ होइन, सो दोस्त आइफोनको एउटा कमाल गर्नुपर्ने हुन्छ, सो हामी चाहिँ यहाँ बसेर अब पानी सानी अनि मकै थियो नि त हामीसँग,
सो मकै सकै खाने हामी जुगाड गर्दैछौँ। ओए झर्यो धुले धुलो खा दोस्त। यसरी फुकेर म राख्दैछु ब्याग यता, ब्याग व्यवस्थापन हुँदैछ यता। सो ब्याग अनि झन्डा, ब्याग झन्डा हामीले यता राखिसक्यौँ। पुल यता छ, सो यो पुलको नाम चाहिँ मलाई पनि थाहा छैन, एमसिएफसी र सम्झौता खारेज गर नेकपा माओवादी धादिङ है, धादिङबाट लेख्नु भएको रहेछ। सो पुलहरू देख्नु सक्नुहुन्छ यहाँ मुनि मुनि उभइहाल्यो। सो अब फुर्कीलाई चाहिँ धेरै टाढा छैन, यतैबाट हो। सो अब हामी चाहिँ खासा जान्छौँ अनि भेटौँलाई त्यही गाई। सो गाई हामी चाहिँ चौडो र चौचो र मकै चाहिँ खाजा खाँदैछौँ। हामी हाम्रो मैले हल्का काम लागेको छ। सो पुल देख्नु सक्नुहुन्छ, पुल ठुलो लामो छ। सो अब हालसँग आउनु भेटौँलाई क्या। सो गाई यो चाहिँ फुर्की खोला हो, फुर्की खोला आइपुगेको हामी। सो फटाफट फुर्के खोला आइपुगेँ हामी। अब यहाँबाट म लेख्यो त्यही 1 किलोमिटर जति होला। सो म लेख्योतिर गएर यसो बस्ने हेरेँ, एकछिन बस्छौँ कि भन्ने हाम्रो चाहिँ धारणा छ। अब हेर्नुपर्छ बसिन्छ या बसिन्छ थाहा छैन। सो हामी जाने भने चाहिँ पोखरा, ऊ पोखरा बस अगाडि छ, तर हामी हिँडेर जाने हो होइन। सो हिँडेर आइसक्यौँ, खुट्टा चाहिँ उडा पारा पारामा दुखिरहेको छ, तर केही छैन। सो सो अरू भन्नु के छ र सो फटाफट अब उता मलेखु जाउँ, मलेखुतिर घर भेटौँला। हामी चाहिँ मलेखु कटिसक्यौँ, पछाडिको पुल देख्न सक्नुहुन्छ। सो मलेखुको पुल हो यो, यो चाहिँ रोराङ गाउँपालिका। हामी यता आइपुगिसक्यौँ, हाम्रो आजको बास चाहिँ चरौतीतिर गएर बस्ने हुन्छ नि त, चरौतीतिर गएर बस्ने हाम्रो बास हुन्छ। सो घाम चर्किँदा नि हामी हिँडिरहेछौँ बिस्तारै बिस्तारै धेरै होइन। सो अब कतै बस्नलाई मिल्छ भने सो यसो बसिन्छ, अनि त्यतैतिर गएर भेटौँला। सो मलेखु नि कट्यो फाइनली, त्यही हो भने अरू के भन्नु छ र। सो गाइज आज जङ्गलमा बसियो कि अब चाहिँ जङ्गलतिर एकछिन यस्तो 1.5 घन्टा रेस्ट गरिन्छ, अनि बेलुकातिर अलि हिँडिन्छ किनकि घाम लागेर वाइल्ड छ, जङ्गल मुनि छ, कुशल दोष यता छ। अब सो रेस्टको लागि चाहिँ हामी बसिरहेछौँ। सो क्यामेरा कति फोर भयो यार पसिनाले। सो कुशल दोष यता छ, म यता छु। अब जङ्गलतिर रेस्ट गरिन्छ, आजलाई भ्लग यतै व्यवस्था गरिन्छ होइन। सो भोलि भेटौँला नेक्स्ट भिडियोमा, त्यसैसम्मको लागि बाई बाई। अनि यति धेरै मिहिनेत गरिरहेको छ, सो सबजनाले सपोर्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, अनि सबजनाले एउटा एउटा कमेन्ट सबले छोडिदिनु है भ्युजरहरूलाई प्लिज है। सो बाई बाई गाइज, नेक्स्ट भोलि भेटौँ है त नेक्स्ट भिडियोमा।